It's an AP1 presentation. Oppo F7 25 megapixel AI powered selfie. बुगी वुगीको अघिल्लो एपिसोडमा टप 14 प्रतिस्पर्धीले अत्यन्तै मनोरञ्जनात्मक शैलीमा आफूलाई प्रस्तुत गरे। हरेक डान्समा केही कथा थियो जसमा उनीहरूको कला र रूप बेजोड थियो। उही एपिसोडमा सरोज र प्रतिष्ठाको प्रस्तुतिले बूम परफर्मेन्स पाउँदा केही कन्टेस्टेन्टहरूको प्रस्तुति तुलनात्मक रूपमा केही कमजोर भएको समेत जजहरूले औँल्याएका थिए। तपाईहरुको जब पछि हुँदै गयो हैन, त्यहाँनिर पुगेपछि चाहिँ दुबईको एनर्जी अलिकति ड्रप भयो के। सरोज नै गत एपिसोडमा परफर्मर अफ द डे पनि घोषित भए। बुगी वुगीको यात्रा जति अगाडि बढ्दैछ, कन्टेस्टेन्टहरूको परफर्मेन्स लेभल पनि निखारिँदैछ। त्यसैले जजहरूलाई निर्णय गर्न झन कठिन हुँदै गइरहेको छ। अब हेरौं बटम 6 मा को परेका छन् र को हुन् ती दुई जसको यात्रा आजबाट टुङ्गिँदैछ। पूर्व पश्चिम छुक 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 गोडे को सपना देखे मायालु तिमी सितै रिङरङ घुमेको। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। तिमीलाई भेट्न कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। हेर्दामा जिउ जान खाइ लाग्दो जागिरी मर्दा बलियो। इमानदारी केटोलाई जो बन दिने मन थियो। खैने चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। नमस्कार, यो हो नेपालको पहिलो इन्टरनेशनल फ्रेन्चाइज डान्स रियालिटी शो ओप्पो सेल्फी एक्सपर्ट एन्ड लिडर प्रेजेन्ट्स बुगी वुगी, powered by Mero TV and sponsored by Current Noodles. Let's welcome our very first judge, the none other than one of the very talented choreographer of Nepali film fraternity, Kaviraj Ghatas. स्वागत छ सर। र त्यसै गरी would like to welcome the very beautiful Priyanka Karki. And next judge for Boogie Woogie, the heartthrob of all Nepalese. Ladies and gentlemen, put your hands together and let's welcome Dilip Raimaji. And also let's welcome our top 14 contestants. Top 15. एकजनामा पनि हो 15। तिमी किन त्यहाँ फेरि? अनि अब कस्तो हुन्छ यहाँ बस्दा अनुभव होइन? यहाँ बसेर नि बुझ्नु पर्यो नि, त्यहाँबाट मात्रै करार हुन्छ। ए आज तिमी त्यहाँ कन्टेस्टेन्टको हौसला बढाउन बसिरहेको छौ। अच्छा, एकचोटि दिनेशजीको लागि जोरदार ताली। Thank you so much. And please keep them entertaining. So let me announce
the names of the participants who are in bottom 6. म स्टेजमा निम्ति आउन चाहन्छु मनिष नेपाली. आज तिमी द कन्टेस्टेन्टको हौसला बढाउन स्टेजमा निम्ति आउन चाहन्छु सम्पन्नता बिन्दुकार. And the next contestant who will be joining them is Pramila Sunar. मसँग स्टेजमा हुनुहुन्छ मनिष नेपाली, सम्पन्नता बिन्दुकार र त्यसै गरी प्रमिला सुनार. र पहिलो नाम रहेको छ जो बटम 6 मा हुनुहुन्छ. उहाँ एकदमै फाइन डान्सर पनि हुनुहुन्छ एन्ड दिस इज द सेकेन्ड टाइम he is in bottom 6. Manish Nepali, you are in bottom 6. You can go and take a seat on the red sofa. Sampannata, you were paired up with Manish last episode ma, and that was an amazing performance. And तपाईले judges बाट पनि mixed comment पाउनु भएको थियो. Pramila, you were paired up with one of the very finest contestant Robin Bujel. तपाईहरुको प्रस्तुति जजेसले एकदमै मन पराउनु भयो र त्यसै गरी हाम्रो दर्शकवृन्दलाई पनि उत्तिकै मन परेको छ. So the name that I am going to call is Safe. She is Pramila Sunar. You're safe. Congratulations. You can go and join your friends. And Sampannata Bindukar, bottom 6 ma garnu bhayeko cha. One more chance to prove yourself on this stage. All the best. You can go and join your friend. म स्टेजमा निम्ति आउन चाहन्छु सञ्जय लामा. र त्यसै गरी स्टेजमा निम्ति आउन चाहन्छु सृष्टि महर्जन. And I would like to request Shubham Bujel to join us on stage. I would like to ask few questions to three of you. I would like to start off with Sanjay. How was the experience of performing on last episode? रिहर्सल टाइममा हामी टेक्निकल प्र्याक्टिसको बेलामा मेरो लेगमा यहाँ जुन एरियल हान्नु थियो नि हाम्रो लास्ट एन्डिङ त्यो एरियल हान्ने बेलामा चाहिँ मेरो लेगमा प्रब्लम भएको थियो. सो मैले डान्स गर्न सकेको थिएन. अब भोलि जस्तो एक दिन अगाडि सुट छ त्योभन्दा एक दिन अगाडि म हिँड्न पनि सकेको थिएन. सबै साथीहरूलाई पनि थाहा थियो अब भोलि त कसरी गर्छस्, अब भोलि सक्दिनस् भने के हुन्छ तेरो हालत यस्तो यस्तो के भन्ने उनीहरूले भन्दै थियो. तर जे भयो नि म गर्छु भनेर चाहिँ म एक दिन रेस्ट गरेँ. टेक्निकल प्र्याक्टिसमा मैले गरिनँ. सो उसको पनि त्यही प्रब्लम भएको थियो. उसको नी र एल्बोको प्रब्लम भएको थियो प्र्याक्टिसमा. त्यही भएर चाहिँ सायद हामीले त्यतिखेर कमेन्ट हामीले चाहेको जस्तो नपाएको होला. त्यस्तो इन्जुरिजको बावजुद पनि तपाईँहरू यस स्टेजमा आएर पर्फर्मेन्स गरिदिनु भयो. त्यसको लागि एकचोटि प्लिज जोरदार ताली. द्याट्स हाउ अ ग्रेट डान्सर इज मेड. So I'll announce the results later on. Actually, हामी शुभम तर्फ जाऊँ. So how was the whole experience of being Shubham to Shubhami? केटी पनि धेरै गाह्रो थियो होइन. अब मेन कुरो पहिले बडी ल्याङ्ग्वेज मिलाउनु पऱ्यो. त्यसपछि त्यो कपाल हाल्दाखेरि त्यो पिनले आमा घोचेर त्यो कपालमा यस्तो त्यो 10 किलोको ढोक्रा यस्तो भएको थियो क्या. जो व्याक्सिङ गर्दा धेरै गाह्रो हुँदै रहेछ. तपाईँले व्याक्सिङ पनि गर्नुभयो खुट्टाको? Bottom 6 ma, I'm very sorry to say guys, you three are in bottom 6. So all the best तपाईहरु तीनै जनालाई. You can go and join Manish and Sampannata.
म स्टेजमा अब निम्त्याउन चाहन्छु मेनुका तामाङ र त्यसै गरी कविता नेपालीलाई। And joining them is Sagar Mogar. मेनुका र सागर, लास्ट एपिसोडमा तपाईँले यस मञ्चलाई झ्याउरेको नृत्य मार्फत एकदमै तताउनु भएको थियो। बट एज आई अलरेडी टोल्ड यु अर्लियर, जजेसले इन्डिभिजुअली इच डुओ पर्फर्मेन्सलाई निहालेर एउटा निष्कर्षमा पुग्नु भएको छ। सो आई वुड लाइक टु स्टार्ट अप विथ मेनुका। रिजल्ट जे आयो नि म खुसी छु। म बटम 6 मा पढेको रहेछु भने पनि म आफ्नो 100 दिन्छु। That's great. सबैजनाले आफ्नो बेस्ट नै दिएको थियो त्यतिखेर, तर लक अनुसार नै हुन्छ, प्र्याक्टिसमा नि चुकेको हुन्छ। अनि जसले अब जजेसहरूको हातमा छ उहाँहरूले अब कसलाई बटम 6 मा राख्नु भएको छ। अब इफ म पढेको रहेछ भने नि आई विल गिभ माई 100%। The name that I'm going to take now is Safe. And र आज सेफ हुनुभएको छ Sagar Mogar. Congratulations, Sagar, you're safe. You can go and join your friends. मेनुका एन्ड कविता, आज तपाईहरु दुईजना मध्ये एकजना बटम 6 मा पढ्नु भएको छ। And the name that I'm going to take is in bottom 6. र उहाँ हुनुहुन्छ मेनुका। कविता, you are safe. You both can go and join your friends. So bottom 6 मा पढ्नु भएको छ मनिष नेपाली, सम्पन्नता बिन्दुकार, सञ्जय लामा, सृष्टि महर्जन, शुभम भुजेल र मेनुका तामाङ। Last chance guys to prove yourself। र आज तपाईहरु मध्ये दुईजनाको यात्रा यही अन्त्य हुन्छ। So all the best। And दिनेश काफले अब त आयो हुन्छ नि। So दिनेशको लागि जोरदार ताली for being very wonderful motivator out there। Actually wow। कस्तो हुँदो रहेछ एक्सपिरियन्स, सुनाउनु त त्यहाँको। एकदमै गाह्रो। जहाँ हामीले जहाँ बसेर जे देखिरहेछौँ नि त्यो कुनै पनि संसार त्यस्तो छैन। मैले पहिला हँसाउँथेँ, कति जिस्काउँथेँ, तर त्यहाँ बसिसकेपछि म होस्ट हो र पनि मुटु ढुक ढुक बढिरहेको थियो, मेरो पो नाम आउँछ कि। अब धेरै नबोल हेर है, फेरि म तिमीलाई पनि बटम 6 मा पार्छु, किनभने यहाँ दर्शकबिन्दुको धेरै कमेन्ट्सहरू आउनु बुर्र आउनु थालिसक्यो है। ओके छ त। दिनेश रेडी हो त? नाच्नको लागि मुड चाले पुग्छ, कुनै समय चाहिन्न, के बिहान के बेलुका, सधैँ यस्तै भन्ने गर्छिन् हाम्री आफ्नै सिन्धुलीकी मेनुका बो। मलाई माया लगाई
उड्यो रे मेरो मन उड्यो रे कता उड्यो प्लिज है कता उड्यो We are going to start up with our judge कविराज सर मेनुकाको डान्स मलाई एकदमै मन पर्यो थ्याङ्क यू सो मच सर स्टार्टिङ एकदमै राम्रो थियो अनि स्टार्टिङ पछि चाहिँ अलिकति जुन एउटा टर्निङ थियो टर्निङमा थोरै ब्यालेन्स थोरै अलिकति आउट भएपछि मेनुकाको एक्सप्रेसन त्यहाँनिर थोरै ड्रप भयो अलिकति जुन मेनुकाको एक्सप्रेसनमा हामी सबैलाई थाहा छ मेनुकाको एक्सप्रेसन एकदमै राम्रो छ भनेर है त्यहाँनिर अनि त्यस पछाडि जब हिपको सेक आयो हिपको सेक पछि यस्तो बवाल भयो कि होइन त्यहाँबाट इनर्जी पावर एक्सप्रेसन होइन अनि त्यस पछाडि एउटा मुभमेन्टमा हिप सेक पछि जुन नि डाउन गरेर एउटा हिपको मुभमेन्ट हानेको थियो त्यो एकदमै राम्रो थियो अनि अर्को एउटा सेक्सनमा गएपछि जुन कुमको हानेको थियो अनि त्यस पछाडि आइजको एकदमै बेस्ट अनि लास्टमा एकदमै राम्रो चलिरहेको थियो लास्टको पोस्चर जुन बस्यो नि ठ्याक्क त्यहाँनिर उसले हात चेन्ज गर्यो कि अनि त्यहाँनिर चाहिँ उसको पोस्चर एउटा थियो अनि फेरि हात चेन्ज गरेपछि चाहिँ अर्को रहेछ पोस्चर भन्ने चाहिँ ठ्याक्क आँखाले देख्यो कि त्यो कुराहरू चाहिँ तपाईँहरू सबैले पनि के गर्नुपर्छ भने एउटा हामी कुनै पोजिसनमा बसेको छौँ भने त्यो पोजिसनमै होल्ड छोडिदिनुपर्छ कि त्यो हामीलाई थाहा नै हुँदैन होइन ठ्याक्कै एउटा पोजिसनमा बस्यो भने फेरि हात चेन्ज गरिहाल्यो किनकि उसको पोजिसन सायद अर्को थियो होला है त मलाई चाहिँ त्यस्तो लाग्यो एकदम अदरवाइज एकदमै राम्रो गुड थ्याङ्क यू सो मच के हो तपाईँहरूलाई त बटम 6मा त हाल्नै हुँदैन रहेछ आज मैले देखेको मेनुकाको पर्फर्मेन्स पनि आई थिङ्क इट्स वान अफ यर बेस्ट पर्फर्मेन्सेस अन द स्टेज मैले थ्याङ्क यू सो मच अब धेरै जस्तो टेक्निकल पार्ट्सहरू उहाँले भनिहाल्नु भयो तर आँखालाई हेर्दाखेरि चाहिँ एकदमै रमाइलो थियो कि म एकदमै मग्न भएर हेरिरहेको थिएँ यहाँको डान्सलाई आई थिङ्क यो आइज वर भेरी पावरफुल टुडे अब तपाईँको बडी मुभ भएको त कुरै नगरौँ एकछिनमा भुइँमा पल्टिरहनु भएको थियो उत्तानो परेर एकछिनमा उठ्ने एकछिनमा फेरि पल्टिने आई नो द्याट निड्स अ लट अफ एनर्जी एन्ड एफर्ट र तपाईँले यस्तो एफर्टलेसली गर्नुभयो that was very beautiful. मैले thoroughly enjoy गरेँ the performance and thank you so keep giving us amazing performances like this. Thank you. म त अलिक कन्फ्युज नै थिएँ जब उहाँ नाच्दै हुनुहुन्थ्यो स्वर्गको अप्सरा मेनुकाको नृत्य हेर्दा कि जस्तो लागेको थियो मलाई तर जब क्ल्याप बज्यो म्युजिक सिद्धियो थाहा भयो म त धरतीको मेनुकाको पो डान्स हेरिरहेको रहेछु थ्याङ्क यू सर मेनुका बहिनी र म सम्पूर्ण भाइ बहिनीहरूलाई पनि भन्छु जो बटम 6मा पढ्नु भएको छ तपाईँको अलिअलि सुरुमा चाहिँ म बटम 6मा पढेँ भन्ने जस्तो अलिकति एक्सप्रेसन अलिकति त्यो भाव थियो तपाईँको मनमा त्यो फेसमा देखिन्थ्यो किनकि तपाईँको जुन सुरुवात जसरी जानुहुन्थ्यो नि तपाईँले त्यो स्पिड त्यो लिनु भएन तर बिचमा तपाईँले बिर्सिनु भयो क्या बटम 6मा पढेको त्यसपछि तपाईँले फेरि फाड्नु भयो र तपाईँ आज यो ठाउँबाट छोडेर जानुहुन्छ या हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ तर मेरो मनको घरमा चाहिँ तपाईँले बास बसिसक्नु भएको छ थ्याङ्क सो मच के भन्नु छ तपाईँलाई कविराज सरसँग चाहिँ एकदम बेली गर्नु मन छ खै अब हामी रिभिल गर्दैछौँ one of the best belly dancers. 1 2 Can we have the music please? Start! कवि सरको लागि मेरो चाहिँ यहाँ उठेरै
can take a seat now. Thank you so much for that amazing performance. Thank you. Thank you. Thank you so much, Kaviraj sir. फेरि बेली डान्सले चक्कर लाग्यो ल ल ठिक छ हामी ब्याक स्टेज जाऊँ ल सो वी आर गोइङ ब्याक स्टेज एन्ड वी आर टेकिङ सर्ट कमर्सियल ब्रेक एन्ड वी विल बी ब्याक टिल देन कीप डुइङ बुगी वुगी तपाईले एकदमै उत्कृष्ट भन्दा पनि माथि रहेर परफर्म गर्नुभयो मेरो लागि चाहिँ आज हैन Oppo F7 25 megapixel AI powered selfie. Capture the real you. दिनेश एउटा कुरा थाहा छ तिमीलाई एउटा कुरा मात्रै जहिले एउटा कुरा मात्रै थाहा छ भनेर सोध्नी अरे ल सबै कुरा थाहा छ तिमीलाई सुन न यहाँ कहाँसम्म थाहा छ मलाई भन्न लगाऊ कख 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 भन्दे त आफैले भनिसक्यो के भन्नु दिनेश सुन न यहाँ हाम्रो कन्टेस्टेन्ट्सहरू यहाँ आउँदाखेरि त दे आर कम्पिटिटर्स तर ब्याक स्टेजमा कुरा छुट्टै छ मैले बुझेँ सबैजनाको आफ्नो एउटा स्पेसल नाम छ एउटा नाम म लिन चाहन्छु निकनेम पिन्ची रुइराने सो म कन्टेस्टेन्टलाई त सोध्दिनँ जजेसबाटै म स्टार्ट गर्न चाहन्छु जजेस गेस गर्न सक्नुहुन्छ हाम्रो यो 14 कन्टेस्टेन्ट मध्ये एकदमै पिन्ची जे कुरा पनि रोइदिइहाल्ने को हुनुहुन्छ होला कविराज सर एनी गेस मेरै नामसँग जोडे हो कि जस्तो लाग्छ कविता हो कि जस्तो लाग्छ नो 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 प्रियङ्का म्याम म यहाँ एकदम फेस रिड गर्न खोज्दैछु के जसलाई थाहा हुन्छ मालाग्दो भएर बसिहाल्छ नि त छेउमा भनेर यसो हेर्दैछु म अब कविता होइन रहेछ थाहा पाइहालेँ होइन प्रगति त स्योर होइन होला ऊ त मान्छे पिट्दै हिँड्छ जस्तो लाग्छ मलाई पायो भने प्रमिला पनि होइन होला प्रमिलै हो ल प्रमिलै भन्छु न त उहाँले कन्फिडेन्टली भन्नुभयो प्रमिलै हो कि मैले त थाहा पाउनै सकिनँ सो पिन्ची को हुनुहुन्छ तपाईँहरू कसैको पनि एन्सर मिलेन यहाँ विल सी दिस भिडियो सम्पु चाहिँ खास गरी रुने कारण चाहिँ के हो भने अब म भोलिको दिनमा गर्न सक्दिनँ कि सक्छु कि भनेर ऊ कन्फ्युज भएर हुन्छ अनि म भोलिको दिनमा आउट हुन्छु होला भनेर चाहिँ रुन्छ हामीले यसरी हार मान्नु हुँदैन अहिले गर्नु यो गर्ने चिज यही हो अहिले गर्ने ठाउँ कि त गर कि त घर जाऊ भन्ने कुरा हो त्यही भएर राम्रोसँग गर अहिले यत्रो ठुलो लेभल बनाइसक्यो त्यही पनि अहिले गर्न सक्दैनौ भनेर भन्छौ भनेर हामीले कराउँछु मैले बोलेको म हिँडेको स्टाइलहरू चाहिँ उसलाई उसको मामुको याद आउँछ अरे अनि मलाई देख्ने बित्तिकै घरको मामुको याद आउँछ अनि त्यही भएर पनि कति कुराहरूमा चाहिँ रुइराखेको हुन्छ मलाई नै देखेर ऊ चाहिँ मोस्टली ऊ चाहिँ सानो कुरामा पनि धेरै टेन्सन लिन्छ नि त अनि लाइक त्यो हल्का नराम्रो के कसैले भन्यो भने ऊ एकैचोटि रुन्छ क्या अनि मोस्टली चाहिँ ऊ खास मम्मीको यादमा रुन्छ लाइक मम्मीको याद आयो भनेर अब अहिले घरबाट धेरै भइसक्यो टाढा भएको अहिले चाहिँ मोस्टली डान्सको रिलेटेड अब उसको केही मिलेन भने अब डान्स राम्रो भइरहेको छैन त्यस्तो केही ऊ भयो भने चाहिँ उसलाई मनैदेखि चित्त बुझेन भने चाहिँ ऊ रुन्छ त्यसैले चाहिँ अब धेरै छिटो आँसु झार्ने भएर चाहिँ हामीले उसलाई पिन्ची भनेर भन्छ सम्पूर्ण त अलिक पिन्चे नै छ उसलाई त पिन्चे भन्दा नि हुन्छ किनभने सानो कुरामा हुन्छ जस्तै डान्स गर्दा कुनै स्टेप आएन भने त्यसैमा रोइदिन्छ अनि त्यसपछि अब यत्तिकै दुख्यो भने त्यसैमा रोइदिन्छ अनि घरको याद आयो भने त्यत्तिकै रुन्छ जे होस् हाम्रो ग्रुपहरू मिलेर अनि उसलाई सम्झाउँछ नरौ के भयो भन भनेर So the पिन्ची सम्पन्नता बिन्दुकार नरोइदियो है फेरि सम्पन्नता द्याट वाज द ब्याक स्टेज मुभमेन्ट यु गाइज आर अमेजिङ फ्रेन्ड दिनेश मेरो नाम चाहिँ के हो अरे अजय गुरुङ निकनेम के राखेको छौ राखेको छु काका हो कहाँबाट काका भन्ने यो नाता गोता जोडिरहेको आफूभन्दा ठुलो दारी पालेको अग्लोलाई काका भन्ने चलन छ अर्को निकनेम जजेस रेडी कन्टेस्टेन्ट्स रेडी एकदमै ए दिनेश जस्तै खन्चुवा खाइरहने खच्वा म भने नि जहिले खाना थपे देखेर भने नि पेट देखेर भने नि खन्चुवा जजेस प्रगति होला हो दिलीप सर म प्रियङ्काकै तपाईँ के डराएको प्रियङ्का जे भन्छ त्यही हो खुलेर आफ्नो भन्नु न प्रियङ्काले जे भने मैले त्यही हो ल
कवि सर पनि डराउनु भएको? प्रगति नै हो। प्रगति नै हो। सबैभन्दा खन्छु प्रगति दिदी। झन्डी दिदी हो। प्रगति जतिखेर पनि भोक लाग्यो भनिराख्नु चाहिँ त्यही भएर एकदम खाइ गर्छ क्या जतिखेर पनि। यो चाहिँ हाम्रो झल्ली दिदीको खाट हो। अनि यहाँ हेर्नु त चौचौ ब्याकअपको लागि के उहाँले जहिले पनि बेलुका राति चौचौ खाएर सुत्नुपर्छ के। यो चाहिँ हाम्रो दिदीको डोर हो होइन। यहाँ हेर्नु त खानाहरू नटी पनि यो हुन्छ नि मसला समेत छोड्नुहुन्न के। भोक लागेको बेला खानुपर्छ भने यति खन्जुवा छ हाम्रो दिदी। खै सबैले मलाई भन्छ मलाई थाहा छैन। You guys were right. एउटा कुरा भन्न मन लागिहाल्यो है। यो क्लिप्स देखेपछि मलाई एउटा कुरा भन्न मन लाग्यो। ओजन भन्दा भोजन धेरै। So प्रगति झल्लीबाट अब एकदमै खन्चुवा। हाई। तिमीलाई नै टप्छ है क्या हो? होइन अघि मैले खाएको चाउचाउको त भित्रको मसला कहाँ हरायो भनेको त उसले टप्कायो क्या। Anyway, so judges, that was a wonderful guess. गर्लफ्रेन्ड रिसायो भने भर्खर लप परेको प्रेमिका रिसायो भने ठुस्स ठुस्केर बस्ने यस्तो घडी हेरेर अनि गएर छेउमा गएर हालो बोल्दै बोल्दैनन् हौ गाँठे। अनि नजिकै गएर भन्नु क्या तिमीलाई मैले बनारसी साडी ल्याइदिएको छु बोल्दै बोल्दैन। ए तिमीलाई सुनको हार ल्याइदिएको छु बोल्दैनन्। नजिकै गएर भन्नु कि ले सुन त मैले तिमीलाई 2 प्लेट पानीपुरी ल्याइदिएको छु नि भन्नु। ओ माई गॉड एक्साइटेड प्लिज कहाँबाट ल्याएको मुखमा पानी आइसक्यो। प्रियङ्का चाहिँ हो कि होइन? हो। त्यही भएर त म बोलिरहनु भएको छैन नि। तपाईँ अघि नै विरोध गरिसक्नुहुन्थ्यो। पानी आइसक्यो कि मुखमा। So let's welcome our next contestant. नृत्यमा कला कलामा सान। त्यही कलाले दिनेछ उनलाई मान। काठमाडौँको मात्र होइन सारा संसारको छ उनीमाथि दृष्टि। आउँदैछिन् काठमाडौँबाट आफ्नै सृष्टि बो। सृष्टि कहाँ जान लाग्यो? पढ्नु पर्दैन? धेरै पढेर डक्टर इन्जिनियर बन्नु है। डान्स गरेर केही पाउँदैन नानी। हेर हेर छोरी मान्छे भएर घरको काम नगरिकन नाच्न मात्र जानेछ है। समात्मा रहरको कथा थोत्रो रित्तो एकाएक गुम्सिएको साझा बस्को एउटा कुनामा डोलाउँदै बित्यो जिन्दगानी त तिम्रै अगाडि ओइलिँदैछ के गर्यो आखिर खुसीको लागि सपनाको घर तिम्रो एका देशमा छडाए थियो उड्दैछौ
नै पाऊ Srishti, it's a boo performance. Congratulations, Srishti. It's a boo performance and a standing ovation. तपाईँले त आज सबैजनाले रोइदिनु भयो. So let's see what our judges have to say. We'll start off with Kaviraj sir. तपाईँको पर्फर्मेन्स एकदमै राम्रो थियो है सुरुबाट एन्डिङसम्म यति राम्रो राम्रो तपाईँको स्टेपहरू थियो अनि कन्सेप्ट एकदमै राम्रो थियो है अनि जुन यो ब्ल्याक एन्ड व्हाइटको झन् कन्सेप्ट झन् यसमा आयो जुन एउटा छोरी मान्छेलाई मात्र होइन हाम्रो डान्सलाई नेपालमा अलिकति राम्रो तरिकाले हेरिएको छैन है त्यो कुरोलाई जुन तपाईँले देखाउन खोज्नुभयो त्यसको लागि पनि एकचोटि ताली सबैले थ्याङ्क यू सो मच अब चाहिँ हामीलाई पनि जो डान्सरहरू हुनुहुन्छ जो जति छौँ हामी डान्समा सम्बन्धित जहाँसम्म लाग्छ बुगीको स्टेजलाई चाहिँ अलिकति हामीलाई डान्सबाट पनि अलिक केही माथि पुऱ्याएको छ जस्तो अनुभव भएको छ है त्यो कुरा आज जुन तपाईँले देखाउनु भयो त्यो एकदमै फेरि यति राम्रो तरिकाले देखाउनु भयो किनकि कन्टेम्पोरेरीमा तपाईँको मुभमेन्ट्स होइन अनि तपाईँको स्टेप अनि क्लियरिटी जुन पोस्चरहरू एकदमै जरुरी थियो अनि त्यसमा पनि जुन तपाईँले त्यो रिबन बाँधेर जुन तरिकाले गर्नुभयो किनकि त्यसमा अलिकति मात्र बिग्रियो भने पनि तपाईँको पर्फर्मेन्स पुरै बिग्रिने सम्भावना थियो तपाईँ अलिकति अघिल्लो पर्फर्मेन्सबाट तपाईँ अलिकति घाइते पनि हुनुहुन्छ भन्ने सुनेको थियो त्यसको साथसाथै पनि यति राम्रो पर्फर्मेन्स दिनु Thank you so much. हार्ट टचिङ पर्फर्मेन्स Thank you. पक्कै पनि सृष्टि यु गट अ स्ट्यान्डिङ ओभेसन विच मिन्स द्याट तपाईँले एकदमै उत्कृष्ट भन्दा पनि माथि रहेर पर्फर्म गर्नुभयो मेरो लागि चाहिँ आज होइन Thank you so much, ma'am. अब इन टर्म्स अफ डान्स टेक्निकल पार्ट्सहरूको उहाँले धेरै भनिहाल्नु भयो जुन त्यो रिबन बाँधेर गर्नुभएको थियो त्यो द्याट वाज वान अफ द स्केरियस्ट पार्ट बिकज म होल टाइम हेर्दाखेरि पनि ला कतिखेर त्यो एउटा पनि खुट्टा अल्झेको भए अर स्टेपिङ पोजिसनिङ रङ भएको भए तपाईँ नेक्स्ट स्टेप गर्न सक्नु हुँदैन थियो होइन एन्ड यु इज सच अ पावरफुल एन्ड अ ब्युटिफुल डान्सर कि आई स्वेयर मेरो हार्टमा आई डिन्ट वान्ट यु टु मेस दिस अप त्यति साह्रो मैले बेट लगाएको थिएँ यो पर्फर्मेन्समा होइन Thank you so much, ma'am. बट obviously bottom 6 मा आउनु भनेको इट्स बेस्ड अन तपाईँहरूको एभ्री विकको पर्फर्मेन्सेस सो दिस अल्सो प्रुभ्स द्याट हुन्छ नि यु क्यान बी पर्फर्मर अफ द विक 1 week एन्ड देन कम टु द बटम 6 द नेक्स्ट विक सो यो सबैजनालाई इट्स लाइक अ आई ओपनर तपाईँले आज डान्स मात्रै गर्नु भएन आइ एम स्योर यु टच्ड मिलियन्स अफ सोल्स वाचिङ यु अन दिस टिभी सो एकदमै हार्ट टचिङ पर्फर्मेन्स थियो धेरै नबोल्नु होला अदरवाइज आई विल अल्सो क्राई लाइक यु बट Thank you, ma'am. Thank you so much. Philip sir. बोल्न बाँकी ठाउँ नै कहीँ रहेन अब तपाईँ त डुबेर नाच्नुभयो हामीलाई पनि डुबाउनु भयो कन्टेम्पोरेरीका मिठा मिठा स्टेप्सहरू मिठा मिठा मुभमेन्टहरू एक्सप्रेसनहरू सबैलाई गाँसेर एउटा सुन्दर डान्सको माला बनाउनु भएको छ तपाईँले Thank you, sir. मेरो लागि ब्लकबस्टर पर्फर्मेन्स Thank you so much. How is the feeling? Please, just share with us. Well, यो फर्स्ट टाइम हो म बटम 6 मा पढेको लाइक अरू बेला नपढ्दाखेरि जब साथीहरू पढेको देख्दा ला कस्तो हुन्छ होला त्यो टाइममा त्यस्तो डर त हुँदैन होला जस्तो लाग्थ्यो तर जब यहाँ एनाउन्स भयो नाम लाइक हार्टबिट यस्तो स्टप भयो कि लाइक आम डेड त्यो कस्तो डर लागिरहेको थियो मलाई यस्तो नर्भसनेस थियो एन्ड जब अब दाईहरू दिदीहरूले पर्फर्म गर्नुभयो एन्ड राम्रो राम्रो कमेन्ट्स पनि आयो एन्ड आई वाज लाइक मेरो कस्तो आउँछ होला आज मेरो लास्ट डे हुन्छ क्या जस्तो एन्ड
भन्नुपर्दाखेरि चाहिँ मैले जुन त्यो डर थियो त्यसलाई नै आफ्नो एक्सप्रेसनमा लिएँ मैले त्यही फिल गरेँ कि म आज आउट हुन्छु कि टाइपको अनि त्यसलाई नै फिल गरेर मैले डान्स गरेको थिएँ अनि यो रिजल्ट आउँदा आई एम भेरी मच ह्याप्पी आई वुड लाइक टु थ्याङ्क अल माई कोरियोग्राफर्स माई फ्रेन्ड्स उहाँहरूको सपोर्टको लागि अनि ओभरअल टिम अफ बुगी वुगी थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच सृष्टि एन्ड अल द बेस्ट अघि एकछिन म गएर त्यहाँ बस्दा त यस्तो भइरहेको थियो यति डर लागिरहेको थियो साँच्चै नै म नाच्ने यहाँ बसिरहेको छु कि क्या हो अब के हुन्छ होला जस्तो नाम आउँछ कि क्या मेरो जस्तो हुन्छ नि त्यो डर कता कता ढुक ढुक बढिरहेको थियो म सागरसँगै बसिरहेको थिएँ सागरको फ्याट नआयो ला मेरो पनि अब के हुन्छ मेनुकाको नाम आयो फ्याट ला अब मेरो बाँकी जस्तो अब तर लास्ट विकको एपिसोडको पर्फर्मेन्स हेरेपछि त अब आई डोन्ट नो बटम 6मै पर्छ कि पर्दैन मान्छे जस्तो लागिरहेछ मलाई रामको बुढी सीता आई डोन्ट नो वाट वाज तर थाहा छ नि फेरि बटम 6 परेपछि त ब्लकबस्टर पर्फर्मेन्स हुन्छ भन्ने कुरा थ्याङ्क यू सो मच सृष्टि यु क्यान गो एन्ड टेक अ सिट थ्याङ्क यू सो मच एकचोटि सृष्टिको लागि सबैले जोरदार ताली बटम 6मा बढ्नुभएका प्रतिस्पर्धीहरूको प्रस्तुति आज एकदमै जोरदार छ एकदमै बवाल छ दिनेश काफले एकदमै चुपचाप हुनुहुन्छ किनभने सम्पूर्ण प्रतिस्पर्धीको प्रस्तुति यति राम्रो छ कि बेला बेलामा मलाई कोटाइरहनु भएको छ क्या तिमी नै बोल धेरै भनेर थाहा छ मलाई राम्रो भएको बेला मैले धेरै बोल्नै पर्दैन नि अटोमेटिकै राम्रो भइरहेछ सबैले मन पराइरहनु भएको छ पक्कै पनि हेर्दै हुनुहुन्छ तपाईँहरू ओप्पो सेल्फी एक्सपर्ट एन्ड लिडर प्रेजेन्ट्स बुगी वुगी पावर्ड बाई मेरो टिभी एन्ड स्पोन्सर्ड बाई करेन्ट नुडल्स एन्ड नाउ वी आर वेलकमिङ आवर नेक्स्ट पार्टिसिपेन्ट हरेक पटक कला थप्छिन् आफ्नो नृत्यमा केही सधैँभरि नयाँपन पहिचानै यिनको यही डान्समा छ उनको चमत्कार काठमाडौँबाट आउँदै छिन् सम्पन्नता बिन्दुकार बो ल साइड लाग अब काली तिम्रो नजरले गोली मार्यो हिच्याउ हिच्याउ केटा मान्छे भएर मात्रै हात नहालेको माई गुडनेस बटम 6मा आउने बित्तिकै हाम्रा प्रतिस्पर्धीहरूलाई के हुन्छ आजबाट सम्पन्नताको नाम मैले चेन्ज गर्न लागेको छु जजेस पिन्ची एक्सप्रेसन क्वीन माई गुडनेस एनीवे सो विल स्टार्ट अफ विथ आवर जजेस कवि सर अब यस्तो गोली हान्ने मान्छे यस्तो अब
केटा मान्छे भएर पो छोडेको भन्ने टाइपको मान्छे पनि रुने हो त नि सुरुबाटै नै राम्रो थियो होइन जुन इनर्जी चाहिने थियो सङमा त्यो इनर्जी एकदमै राम्रो तरिकाले हाल्नुभयो है स्टेपको मुभमेन्टहरू पनि एकदमै राम्रो थियो एकदमै क्लिन सार्प है अनि कता कता चाहिँ हल्का एक दुई ठाउँमा चाहिँ अलिकति इनर्जी नपुगेको हो कि जस्तो फिल भयो है अरू चाहिँ एकदमै राम्रो है अनि वाइन्डअपमा जुन बाइकमा बसेर जुन तपाईँले गर्नुभयो त्यो चिजहरू चाहिँ एकदमै राम्रो थियो वाइन्डअप एकदमै गुड थ्याङ्क यू सर थ्याङ्क यू सो मच प्रियङ्का म्याम बटम 6 मा बसेकोहरूलाई पसिना आउनु पनि हामीलाई पसिना आइसक्यो कि बिकज एलिमिनेसन राउन्ड हो होइन अनि यहाँहरूले यस्तो राम्रो नाचिरहनु भएको छ नि म त आइ एम सो सक्ड कहाँ थियो यो पर्फर्मेन्सेसहरू लास्ट विक भन्न मन लाग्यो क्या अहिले चाहिँ तपाईँहरूको भित्र यस्तो डान्स यस्तो एनर्जी यस्तो एक्सप्रेसन छ भने किन यो कुनै कुनै हप्ता मात्र निस्किन्छ मलाई त्यो भन्नुहोस् त पहिला सुरु इट सुड कम आउट एभ्री विक फर्स्ट है सो त्यो भनेपछि यहाँ थाहा पाइहाल्नु भयो कि एकदमै बुम्बास्टिक पर्फर्मेन्स थियो थ्याङ्क यू म्याम थ्याङ्क यू सो मच एन्ट्री पनि बवाल एन्डिङ पनि बवाल डान्सको त झन् कुरै नगरौँ त्यो एनर्जी एक्सप्रेसन्स र जुन एउटा सार्प क्रिस्प वेमा नाच्नुपर्ने थियो त्यो तपाईँले एक ठाउँमा पनि छोड्नु भएन आई थिङ्क बटम 6 हुँदाखेरि त्यो डर हुन्छ होला कि अनि भयो जतिको सबै एनर्जी एकैचोटि तपाईँहरूले थ्रो गर्नुहुन्छ जस्तो लाग्यो कि जुन चाहिँ अब हामीलाई एलिमिनेसन राउन्ड होइन अरू राउन्डमा पनि चाहियो यो सो आई रियली इन्जोय यो पर्फर्मेन्स सुरुदेखि एन्डसम्म एटिट्युड एक्सप्रेसन स्टेप्स जुन एउटा इजको साथमा फ्लोको साथमा डान्स गर्नुभयो जुन चाहिन्थ्यो यो अर्बन हिपहप गर्दाखेरि एभ्रिथिङ वाज भेरी गुड थ्याङ्क यू सो मच म्याम थ्याङ्क यू दिलीप सर तिमीलाई पिन्ची यति राम्रो नाच्नु नि हुन्छ तपाईँको सबभन्दा मलाई मन परेको डान्स त छँदैछ त्यसमाथि तपाईँको अदाहरू एक्सप्रेसन स्टाइलहरू तपाईँको त्यो चिज लास्टको त्यो चिजहरूले नै मलाई वास्तवमा गोली हानिसकेको थियो थ्याङ्क यू सर तपाईँको पर्फर्मेन्स देखेपछि सुतेको मान्छे पनि बिउजिन्छ र बिउजेको मान्छे पनि उठ्छ र उठेको मान्छे नाच्न थाल्छ थ्याङ्क यू सर ओके सम्पन्नता एउटा कुरा एड गरिन्छ है तपाईँले अझै यो स्टेजमा अगो लगाइदिनु भएको अघि एकछिन सबै कुरा भनिसकेको थियो क्या उसले मैले भन्ने कुरो प्रियङ्काले सबै भनिसकेको थियो बाँकी त्यही थियो त्यो पनि भनिदिइहाल्यो अगो मात्र होइन तपाईँले आज डोडो लगाइदिनु भएको थ्याङ्क यू के लाग्छ तपाईँलाई आजको पर्फर्मेन्सले तपाईँको बुगी उगीको यात्रालाई निरन्तर अगाडि बढाउँछ मलाई अगाडि बढाउँछ भन्ने हो छ Thank you so much, Sampannata. You can go and join your friends. Thank you. We are heading towards our commercial break. Till then, keep doing boogie woogie. Boom! धरती मेरा अमा हो, यो आकाश मेरा बुआ हो. Oppo F7 25 megapixel AI powered selfie. Capture the real you. Welcome back. Here is Oppo Selfie Expert and Leader presents Boogie Woogie, powered by Mero TV and sponsored by Current Noodles. Dinesh, अब पालो निम्ति अनि स्टेजमा अर्को प्रतिस्पर्धीलाई अलि फरक खालको कन्सेप्ट छ महोदय मलाई अब फेरि मन्त्र लेखेर लिएर आएको छु भन्न मन्त्र किन त्यो हाम्रो नर्मली बोलाउने प्रक्रियालाई के मन्त्र पढेर भनौँ हजुर ल ल एकदम के छ त ल हेर्नुहोस् अब अलि धार्मिक स्थलबाट आएको मान्छेलाई धार्मिक तरिकाले बोलाउने शैली गरेको छु अब ध्यान दिएर सुन्नु होला महोदय जति राम्रो नाम हो ती राम्रो काम नाच्न कला थपेर सबैलाई झुमाउने उनको काम हो मन्द मुस्कान सधैँ अरूको खुसीमा रमाउने प्राप्त गर्नु छ उनीलाई डान्स प्रतिको सोचमा विजयी डान्समै आफ्नो भविष्य खोज्छन् जनकपुरका सञ्जय नारायण हरि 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 राम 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 अब पालो नृत्य हेरिनी हो हरे राम टक ड्याङ ड्याङ बो सुङ्गनको धुनमा डाँडा पारी जुनमा सुङ्गनको धुनमा डाँडा पारी जुनमा मन
मरेने रनबाना सुंगनको धुनमा डाँडापारी जुनमा जोसित गायो छकिना मसित छैन मेरो माना सुंगनको धुनमा डाँडापारी जुनमा मन चरी उड्यो बानी छोडेर एकचोटि सन्चको लागि जोरदार ताली सन्चै जजेसले के भन्नुहुन्छ विल स्टार्ट अप विथ दिलीप सर मलाई तपाईँको पर्फर्मेन्स सुरुदेखि नै राम्रो लाग्दै आइरहेको छ र डान्समा जादु भनेको चाहिँ यो भन्ने कुरा चाहिँ तपाईँले आज प्रुफ गर्नुभएको छ यो गानाको मुभमेन्ट यस्तो खालको होला यस्तो खालको स्टेप्सहरूमा यसको यो प्रस्तुति आउला भनेर मैले कल्पना नै गरेको थिएन तपाईँले जुन यति मिठास तरिकाले दिनुभयो मेरो पनि मन खुस बनाइदिनु भयो थ्याङ्क सो मच अल द बेस्ट प्रियङ्का म्याम फर्स्ट अफ अल त एकदमै कुल एन्ड कम्फर्टेबल देखिरहेछ यो आउटफिटमा होइन आई थिङ्क डान्स गर्न पनि सजिलो भयो होला आई थिङ्क इट्स अलवेज अ डान्सर्स ड्रिम कि यस्तो कम्फर्टेबल लुगा लाउन पायो भने त्यो एनर्जी पनि खुलेर निस्किन्छ जुन आई थिङ्क तपाईँको आज निस्किरहेको थियो मैले चाहिँ सुरुदेखि एन्डसम्म आई थरली इन्जोयड यो पर्फर्मेन्स थ्याङ्क सो मच म्याम लिपसिङ गर्ने पार्टमा चाहिँ एकदमै क्युट भएर एकदम हाँसेर बब्ली खालीको वेमा गराउनु भएको थियो सो त्यो हेर्दा कस्तो आनन्द आउने खालीको स्विट वेमा गराउनु भएको थियो होइन बट देन पावर आउने पार्टमा त ओ माई गड कस्तो राम्रो पावर एटिट्युडको साथमा डान्स गर्नुभयो सो त्यो भेरिएसन पनि देखिरहेको थिएँ मैले होइन एन्ड वी अल नो द्याट यस्तो खालको जुन फ्री स्टाइल डान्स गर्दाखेरि सानो स्टेप्समा प्रिसाइज मोमेन्ट्सहरू लाइक दिनुपर्छ सार्प वेमा एक्जिक्युट गर्न सक्नुपर्छ र अल्दो यो क्लोथ्स आर भेरी लुज एन्ड कम्फी तर पनि तपाईँको स्टेप्सहरू एकदम प्रिसाइज एन्ड सार्प एन्ड क्लियर थियो सो आई रियली लाइक द्याट सो एकदम राम्रो नाच्नुभयो सो म अघि पनि त्यही भन्दैछु बटम 6मा ल्याएर सब 14जनालाई हालिदिनु पर्ने रहेछ क्या आई थिङ्क यु गिभ यु बेस्ट पर्फर्मेन्स वेन यु हियर थ्याङ्क यू फर सच एन अमेजिङ पर्फर्मेन्स कवि सर फर्स्ट स्टार्टिङ जुन ओपन भएर आयो त्यो नै एकदमै राम्रो थियो है अनि प्रप्सको जुन तरिकाले युज भयो त्यो पनि एकदमै राम्रो तरिकाले युज भयो सुरुबाटै एकदमै राम्रो हुँदै थियो मलाई चाहिँ लकिङको पार्टमा आएपछि चाहिँ थोरै त्यहाँनिर इनर्जी डाउन भएको जस्तो देखेँ मैले चाहिँ होइन अनि त्यस पछाडि फेरि त्यो बिचमा एउटा सेक्सनमा मन चरी उड्यो भने त्यो स्टेप एकदमै राम्रो लाग्यो मलाई है अनि त्यस पछाडि वाइन्ड अप जुन तरिकाले खुट्टा उ गरेर गर्नु त्यो एकदमै राम्रो थियो अब हेरौँ बटम 6मा पर्नु भएको चाहिँ के हुन्छ अब साथीहरूले कतिको गर्नुहुन्छ योभन्दा राम्रो गर्नुहुन्छ कि के चाहिँ गर्नुहुन्छ अब त्यसको लागि हेरौँ रिजल्ट के हुन्छ अल द बेस्ट थ्याङ्क यू सर लेट्स सी शोकिनमा के हुन्छ द रिजल्ट्स अल द बेस्ट यु क्यान गो एन्ड जोइन योर फ्रेन्ड्स सुंगनको धुनमा डाँडापारी जुनमा मन चरी उड्यो बानी छोडेर दिनेश प्रस्तुतिहरू त भन के भन्न लाग्थ्यो हप्तामा 7 दिन हुन्छ 6 दिन मात्रै बरु एक दिन त बबाल रमाइलो हुन्छ त्यो किन होला बुगी उगीको नाच हेरेर माने अब लिँदैछु म अर्को निकनेम जजेस रेडी एकदमै ड्रामा गरिरहने र हाम्रो ठेट नेपाली भाषामा भनिन्छ नौटङ्की को हुनुहुन्छ त उहाँ जजेस हामी 3 जना एकैचोटि भनिदिन्छ है त 1 2 3 रवि छैन क्या इन्सेक्युरिटी छैन क्या जहिले पनि अहिलेसम्म कहिले निराश नदेखेको जहिले हाँस्ने सबैलाई हँसाउने नौटङ्की भनेर दाइले जे पनि गरिदिनुहुन्छ क्या जसको नि क्यारिकेचर गरिदिनुहुन्छ जस्तो हुन्छ नि कहाँबाट के कुराहरू ल्याएर हामी सबैलाई खुसी पार्ने काम गर्नुहुन्छ कि सबैले रविन दाइलाई चाहिँ एकदमै मल्टी ट्यालेन्ट भन्थ्यो क्या अनि दाइ मल्टी ट्यालेन्ट चाहिँ यो माइनामा कि दाइ एकदमै सबैको क्यारिकेचर गर्ने अब के हुने बेला बसेन जति नाची पनि जे नाची पनि राम्रै हुन्छ सबैलाई मोटिभेट गरेर नि हँसाएर एकदमै आफ्नो
जस एउटा छुट्टै एउटा पर्सनालिटी छ दाइको अनि मेन कुरा चाहिँ दाइले एकदमै कसैलाई पनि सिरियस भएको हेर्नै सक्नुहुन्न र भएको देख्नुभयो भने पनि एकदमै हँसाउनुहुन्छ जस एउटा खुसीमा भएको मान्छेलाई खुसीलाई झन् 4 चाँद लगाइदिने दुःखमा भएकोलाई हँसाउने एउटा इन्सपिरेसन सबैको लागि बिकज जस्तै सबैले भन्यो लाइक कोही स्याड भएको देख्न सक्नुहुन्न लाइक कोही स्याड भएकोले गएर हँसाइराख्नुहुन्छ एन्ड त्यो बेस्ट क्वालिटी हो एक्चुअली भन्नुपर्दा बिकज उहाँलाई पनि कति प्रब्लम्सहरू भइरहेको हुन्छ कहिले देखाउनुहुन्न र सबले त्यो कुरा सिक्नुपर्छ जस्तै लाग्छ बिकज पछिको कुरालाई सम्झेर टेन्सन लिनुभन्दा अहिले जे छ त्यसमा रमाउने यो धरती मेरो आमा हो यो आकाश मेरो बुवा हो यो संसारको सब मेरो परिवार हो त्यसैले म एउटा राजा समाल हो Robin Bhujan, please. Please always be like this. Judges, next nickname. Nakkale. जति बेला पनि ऐना हेर्ने नक्कले नक्कले को जस्तो देखिन्छ हाम्रो कन्टेस्टेन्टबाट प्रियङ्का म्यामबाट स्टार्ट गर्न चाहन्छु म सरोज दिलीप सर मेरो पालो हजुर जनता जान्न चाहन्छ मलाई चाहिँ रबिन जस्तो लाग्छ है रबिन रबिनले 4-5 दिनसम्म मुख त धुँदैन नक्कल कसरी पार्छ सरोजै हो सरोजै हो ल मैले के भन्दिनँ आजको दिनमा छ नि जनता जान्न चाहन्छ हामी किन बाटोहरु बोल्यौँ हामी यति बेला भिडियो हेर्न चाहन्छौँ सरोजलाई किन नक्कले भन्छ भने उसको फेसै नक्कले टाइपको छ नक्कले अलिकति थपिदिनु पऱ्यो नक्कले होइन नक्कले नि पनि छ क्या अलिअलि त्यस्तो खालको त्यस्तो खालको फिल्म 12 बजीको छ भने चाहिँ उसलाई चाहिँ नि हामीले 10 बजी नै भन्नुपर्छ 10 बजीको सो छ है भनेर किन 2 घन्टा टाइम लाग्छ नि त उसले मेकअप गर्दा नुहाउँदा झुस स्टिल झुसले माझ्दा हेयर ड्राईले पनि भनिसकेको हुन्छ हेयर ड्राईले पनि ए भयो हौ छोड्दैन मलाई ए भयो जान हेयर ड्राई त्यही पनि झर झर दिँदैको हुन्छ त्यो गर्दा गर्दा उसलाई 2 घन्टा त टाइम लाग्छ नक्कले बन्न अनि त्यही भएर उसलाई जस नक्कले भन्छ राम्रो नक्कले भन्छ जब त्यो उत्रिन्छ नि 2 घन्टापछि आएपछि त्यसपछि त राम्रो नक्कले भएर उत्रिन्छ त्यही भएर उसलाई नक्कले भन्छ त्यो मेन्टेन गरेर हिँड्नुहुन्छ विच इज अ गुड क्वालिटी हरेक बोइजमा म्यानमा हुनुपर्ने नेपालीमा भन्दा त नक्कले नै हुन्छ होइन तर सरोज दाइ हल्का हाम्रो टप 14 भरिको हल्का स्टाइलिस मेम्बर जस्तो लाग्छ मलाई होइन के लाउँदैछु मैले त्यो हुन्छ नि ओभरअल चाहिँ जहिले पनि मेन्टेन बस्नुहुन्छ जहिले सावर गर्नुहुन्छ सबैभन्दा क्लिन पर्सनालिटी छ उहाँको अनि लुगा पनि एक हप्तामा म सपिङ लिएर देखिरहेको हुन्छु जस आफूलाई चाहिँ मजाले मेन्टेन राख्नुहुन्छ त्यही भएर नक्कले भनेको नक्कले सरोज मोक्तान यो अवार्ड त प्रियङ्का म्यामलाई दिनुपर्छ किन ए म त बिर्सिरहेको म त भुसुक्कै बिर्सेछु यहाँ रबिनको यस्तो मिठो मिठो कुरामा होइन प्रियङ्का म्याम प्लिज जोरदार ताली एकचोटि उहाँको लागि जोरदार यस सरोज प्लिज उठि अहिले पनि सरोजको गोजीतिर चेक गर्नुपर्छ ऐना छ होला कि होला छैन अघि मैले बस्दा भेटिरहेको थिएँ कसको आनी बानी कस्तो छ र कसको निकनेम के हो त्यो सिलसिला त जारी नै रहनेछ यो एपिसोड भरि नै दिनेश हाम्रो आनी बानी चाहिँ कसैलाई देखाउनै पर्दैन सबैले थाहा पाइसकेछ सबैले थाहा पाइसक्यो मेरो त झन् त्यो दिनेश काफले भनेर युट्युबमा सर्च गरेर खोजेर सब थाहा पाएर आमामा अलि धेरै नबोलौँ क्या हाम्रो बारेमा यहाँ फेरि कमेन्टको यत्रो ठुलो यहाँ कति धेरै बोलेको यिनीहरू भनेर आउँछ होइन सो लेट्स वेलकम आवर नेक्स्ट कन्टेस्टेन्ट कसले के भन्छ केही मतलब छैन उनलाई गर्छन् उनी त्यही जे मन लाग्यो त्यही रमाइलो ज्यादा जिन्दगीमा चिन्ता कम झापाका विस्फोटक बम आउँदैछन् शुभम बम शुभम त्यहाँ मैले तँलाई बर्थडे गिफ्ट ल्याइदिन्छु हेर त भित्रतिर कोठामा छ हो र ड्याडी अरे यो के हो
बोली हजारको भैँचालो यो मनको तिर्खा खेले भेटाउँछ र मन जोडेर बोल्न तिमीलाई कसले भेटाउँछ र सान्नानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर सान्नानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर तातो पानी तिन पानी भनेर पिसो भएको चौतारीमा पिपार छ भर छैन जे पारे मुख रसिलो छ भोलिको भर छैन सान्नानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर दाउरे दाइले झुक्यायो मलाई दिनको जोलीमा खबर भनेर दिनको जोलीमा खबर भनेर तातो पानी तिन पानी भनेर ड्याडी मलाई गिफ्ट मन पर्यो हो सुमनको लागि जोरदार ताले यतै बाहिर अझै मलाई यता पछाडिको मन पर्यो बी साइडको यतातिर यतातिर ल ल ल ल ल ठिक छ मै राख्छु शुभम बबाल छ दामी छ नाच I'm छ speechless, शुभम I'm यस्तो speechless. गर्छ शुभम उस्तो गर्छ कवि सर दिलीप सर अनि प्रियङ्का म्याम भनिदिनुहोस् शुभमको डान्स कस्तो छ हामीले डान्स गर्नु अगाडि जहिले पनि हामीले नाट्यश्वरलाई पूजा गर्छौँ मान्छौँ होइन आज तपाईँको नृत्य देख्दाखेरि सायद नाट्यश्वरी पनि खुसी हुनुभयो होला थ्याङ्क यू सो मच सर इट मिन्स लट एउटा कन्फ्युजन छ क्या यो गीतले झैँ कन्फ्युज हामीलाई पनि बनाएको छ सान्नानीले झुक्काएको भने जस्तै यो सानबाबुले पनि झुक्काउनु भयो क्या सान्नानी पनि त्यति नै राम्रो बनाएर नाच्दिने सानोबाबु पनि बनाएर त्यति नै बनाएर नाच्दिने होइन तपाईँमा कुन चाहिँ बढी छ र यो पर्फर्मेन्स मैले त्यही मन पर्यो नि म तपाईँलाई त्यहीँ आएर हक गरेर उता सान्नानीलाई पनि हक गर्नु हो प्रियङ्का म्याम कस्तो फिल भइरहेछ यसरी पछाडि पनि अर्को मान्छे बोकेर हिँडे जस्तो फिल भइरहेछ एकदम भारी पुरा कसैले टाउको थिचे जस्तो हुने होइन यताबाट पछाडि ताने जस्तो अर्को पछाडि पनि छ जस्तो कोही आए जस्तो हुन्छ यो त हाफ बोइल हो अस्ति त फुल बोइल त देखाइसक्यो मलाई त एकदमै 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 मन पर्यो तपाईँको Thank you so much, प्रस्तुति आज, ma'am. होइन जस्तो डान्स भनेको इट्स अ फ्री फर्म अफ आर्ट अल अराउन्ड द वर्ल्ड नि त सो यसमा तपाईँले जसरी पनि एक्सप्रेस गर्न सक्नुहुन्छ भन्दा सो तपाईँले आज एउटा एकदमै डिफ्रेन्ट एकदम एक्साइटिङ नौलो प्रकारले प्रस्तुत गर्नुभयो सो त्यो एकदमै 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 राम्रो लाग्यो होइन म्याम थ्याङ्क यू सो मच यतापट्टि सानो बाबु भएर डान्स गर्दाखेरि चाहिँ अब पक्कै पनि शुभमलाई देख्थेँ एक्सप्रेसन्सहरू देख्थेँ थाहा छ कि उतापट्टिको साननानी त मेरो डल हो नि त तर पनि तपाईँले त्यो साननानीमा पनि आज ज्यान भरिदिनु भयो थ्याङ्क यू सो मच म्याम उता फर्केर नाच्दाखेरि पनि त्यो मुभहरू यस्तो राम्रो यस्तो एनर्जीको साथ लाग्थ्यो कि अरे उसले पनि गीत गाइहाल्छ कि जस्तो लाग्थ्यो कि मलाई कुनै कुनै पार्टमा हुन्छ नि सो इट वाज भेरी वेल एक्जिक्युटेड टाइमिङको हिसाबले मुभ्सको हिसाबले जस्तो उता फर्केर नाच्दाखेरि तपाईँले यता फेसिङ गर्दा कसरी नाच्नुपर्छ त्यो गाह्रो हुन्छ नि त जे भए पनि बिकज तपाईँले यतापट्टिको पोइन्ट अफ भ्यूबाट डान्स गर्नुपर्छ सो त्यहाँ एउटा पनि मिस्टेक थिएन तपाईँ कहिले पनि हिप चाहिँ उता हात चाहिँ उता भएन एकचोटि पनि सो त्यो चिजहरू तपाईँले एकदमै राम्ररी ब्यालेन्स गर्नुभयो अनि मासुभन्दा मन परेको चाहिँ सानो सानो मुभ्सहरू दिनुभएको थियो नि जुन बिचमा सो त्यो एकदम राम्रो थियो त्यो हिपको पार्ट गर्दाखेरि भुइँमा गर्दाखेरि सो राम्रो राम्रो मोमेन्ट्स थियो एकदम धेरै वाइड रेन्ज अफ एक्सप्रेसन्स डिफ्रेन्ट फर्म अफ डान्स जहाँ एउटै डान्समा मैले सानो बाबु पनि देखेँ सानो नानी पनि देखेँ सो आई वाज भेरी थरोली इन्जोयड थ्याङ्क यू सो मच म्याम कवि सर शुभमलाई ड्याडीको गिफ्ट साँच्चीकै मन परेकै हो त मन परेछ हुन त उमेर पनि भइसकेको छ होइन
भन्छ नि महिला र पुरुष एक रथका दुई पाङ्ग्रा एक सिक्काका दुई पाटा भने जस्तै ठ्याक्क आज एकैचोटि नै देखाइदियो होइन मलाई एक ठाउँमा मात्रै अलिकति खड्केको भने जुन नेपालीको पार्टमा बस्ने उठ्ने गरिसके पछाडि त्यहाँनिर चाहिँ बिट छोडेर अर्को बिट लियो कि त्यहाँनिर चाहिँ थोरै अलिकति अफ ब्यालेन्स भएको जस्तो फिल भयो है अनि अरू त यति राम्रो थियो कि यता केटीपट्टिको पार्टमा पनि त्यो लिपसिङ नबोले पनि त्यो मुख छोपेर गर्नेहरू त्यो केटीले नै लिपसिङ गरिरहेको छ कि भन्ने फिलहरू होइन अनि जुन बसेर गऱ्यो त्यो एकदम सानो सानो बिटहरू पनि यति राम्रो थियो कि होइन एकदमै राम्रो छ होइन अब हेरौँ अब अरू पनि हुनुहुन्छ आज बटम 6 के छ जस्ट पर्फर्मेन्स राम्रो छ है थ्याङ्क यू सो मच यो सङ मलाई के याद दिलायो भने धेरै वर्ष अगाडि म वर्ष चाहिँ तोक्दिनँ धेरै वर्ष अगाडि मैले पनि यसमा पर्फर्म गरेको थिएँ क्या मैले नेपालको प्रतिनिधित्व गरेर इन्डियामा फेस्टिभलमा हामी गएका थियौँ हाम्रो ग्रुप थियो 4 जना ग्रुपले हामीले स्टेजमा पर्फर्म गर्नुपर्ने थियो इन्टरनेसनल फेस्टिभल ठुलो फेस्टिभल थियो हाम्रो लाइभ गाउनु भएको थियो नारायण रायमाझी दाइले सुरेश अधिकारी सङ्गीतकार उहाँहरू सबैजना लाइभ भइरहेको थियो 2 जना केटी इन्ट्री गर्नुपर्ने छिर्ने बित्तिकै मेरो डान्स पार्टनर केटापार्टी पार्टनर चाहिँ नमस्ते गरेर फर्किनु भयो छिर्ने बित्तिकै यता यो स्टेप यतापट्टि गर्ने थियो यतापट्टि गर्नुपर्ने थियो घुम्ने बेलामा उहाँ नमस्ते गरेर जानुभयो म होल 5 मिनट्स गाएर किन जानुभयो म नाच्नुभन्दा पनि किन जानुभयो पेट देखेर गयो कि यो गरेर गयो कि ऊ गरेर गयो कि कन्फ्युजमा मैले डान्स सिद्धाएँ मिलाइ नाचेँ ठुलो फेस्टिभलमा निक्लेपछि मैले साथीले साथी के भएको भनेको छिर्ने बित्तिकै उहाँको त्यो तुना खुस्केछ यो स्टेप यसरी म्यानेज गर्नुभएछ यतापट्टि यता पनि म्यानेज गर्नुभएछ अब दुईटा हात छोडेर यो घटना मलाई एकदम याद आयो कि आज शुभम धेरै कुरा जोडिएको रहेछ तिम्रो गीतमा आज तिम्रो पर्फर्मेन्समा हैन एन्ड अल्सो वुड लाइक टु थ्याङ्क वर्ल्ड बुटिक एन्ड अल्सो ल्यासेस मेकअप स्टुडियो एकदमै धेरै धेरै धन्यवाद फर ब्रिङिङ अ लाइट थ्याङ्क यू ल्यासेस मेकअप स्टुडियो ल्यासेस मेकअप स्टुडियोमा फेरि लाइन होला नि केटाहरूको दुई पाटै बनाएर हिँड्न हुने प्लिज यो फेरि बुगीको सबभन्दा फर्स्टमा चाहिँ बुगीको ब्रान्ड हो यो सबभन्दा फर्स्टमा चाहिँ दिनु चाहिँ हुन्छ एन्ड थ्याङ्क यू सो मच फर योर वन्डरफुल परफर्मेन्स यु क्यान गो एन्ड टेक इट ल यो कान्छीलाई लिएर चाहिँ बाई बाई Okay, so we are heading towards our commercial break and we will be back. So till then, keep doing Boogie Woogie. Boom! And the name that I'm going to call is Eliminated. Oppo F7 25 megapixel AI powered selfie. Capture the real you. मैले बुझिसकेँ किन साइलेन्ट बसेको साइलेन्ट त म नै सुरुवात गर्छु हरेक डान्समा देख्न पाइन्छ केही नयाँ झलक जे गर्न पनि तयार यही छैनको पहिचान फरक एकदमै आउँदैछन् बुटवलका साइलेन्ट किलर नन अदर देन मनिष नेपाली बुट हेलो सुजन एकचोटि भित्र आऊ त हाम्रो त्यो बक्सहरू कहाँ छ कुन बक्सर ला त्यो बक्सहरू त मैले पुरानो भएर सबै फालिदिइसकेको छु के रे त्यसमा हाम्रो सुर्के थैली मिसन थियो जाऊ हाम्रो रोबो मनिषलाई बोलाऊ जाऊ अब उसले हाम्रो मिसन पुरा गर्छ 3, 2, 1 Mornings, your mission, Surke Thaili. Yes, boss. Surke Thaili. नमस्ते यहाँ उपस्थित सबैलाई नमस्ते सुर्के थैली भन सुर्के थैली
थैलीमा सुर हो iPhone सुर्के थैली iPhone सुर्के थैली Mission complete. It's time for selfie movement. Come on. I would like to request our judges to join us as well. All right, guys, ready? Boogie Woogie! Boom! Thank you so much. Manish. सुर्के थैली खै still in that vibe. आफ्नो रियल क्यारेक्टरमा आयो हुन्छ भयो सकिँदैन गाह्रो छ एकदमै गाह्रो छ गर्नु हुँदैन So we are starting with our judges now and Dilip sir. मलाई तपाईको पर्फर्मेन्स सुरुदेखि नै एकदमै राम्रो लागेको थियो र आज पनि मैले सोचेको भन्दा पनि तपाईले अति नै सुन्दर खालको पर्फर्मेन्स दिएर हाम्रो दिल खुश बनाइदिनु भएको छ र यो पर्फर्मेन्सलाई भनिन्छ फायर प्लस म्याजिक तपाईको यो पर्फर्मेन्सले साच्चीकै बुगी वुगीको स्टेजलाई एक स्टेप माथि उठाउनु भएको छ थ्याङ्क यू सर उहाँले भन्नुभएको जस्तै डान्स सँगसँगै आज स्टेजमा कस्तो वाउ मोमेन्ट्सहरू धेरै थियो कि लाइक तपाईँले म्याजिक गरिरहेको छ स्पेसली त्यो बक्सको पार्ट आइसकेपछि जुन तरिकाले प्ले गर्नुभयो अनि जुन कन्फिडेन्सको साथमा गर्नुभयो किनभने रोबोटिक्स गर्न गाह्रो छ बडीलाई एउटा सर्टन मुभमेन्ट दिँदै स्टिल गर्दै पज गर्दै गर्न एकदमै गाह्रो चिज हो एकदमै भेरी वेल एक्जिक्युटेड भेरी वेल कोरियोग्राफरलाई पनि बिग राउन्ड अफ अप्लज र एकदमै एन्टरटेनिङ एक्ट तपाईँले एकदम फुल जस्टिस गरेर पर्फर्म गर्नुभयो आई रियली इन्जोयड इट Thank you so much Priyanka ma'am. सुर्के थैली मिसन त पुरा भयो हैन तपाईँले स्टार्टिङबाट नै एकदम त्यो पावर जुन रोबोटिकमा चाहिने सबैको मलाई अलिकति लागेको चाहिँ जुन तपाईँले सुर्के थैलीको बक्सा जब त्यहाँ लिएर जानुभयो त्यो चाहिँ तपाईँले नर्मल हिसाबमा लिएर जानुभयो त्यो पनि रोबोटिकको टाइपमा लिएर गएको भएछ त्यो चाहिँ अलिकति हतार गरेको जस्तो फिल भयो अनि अर्को त्यो बक्सासँग जुन तपाईँले टटिङ गर्नुभयो टटिङमा चाहिँ ह्यान्डको स्टेप किनकि तपाईँ टटिङ एकदमै राम्रो टटिङ गर्ने हो होइन त्यो बक्सासँगको तपाईँको माथिको ह्यान्ड चाहिँ अलिकति क्लियर भएन क्या है तलको एकदमै राम्रो भएको थियो तर माथिको जुन टटिङमा हुनुपर्ने क्लियर थियो त्यो अलिकति मिस्टेक भयो अरू त एकदमै राम्रो छ है थ्याङ्क यू सर आजको दिनमा छ नि बताइदिनुहोस् दर्शक जान्न चाहन्छन् रोबोटिक डान्स गर्नको लागि के खानुपर्छ क्लियर कट जनता जान्न चाहन्छ खानु पर्दैन दिनेश प्यासन चाहिन्छ डेडिकेसन चाहिन्छ चिया दुध चिया 4 कप बल्ल थाहा पायो साँच्चै हो चियाले तपाईँलाई एकदम यस्तो जाँगर ल्याइदिन्छ Yes. Yes. Okay, silent killer, Mr. Manish. Thank you so much for your amazing performance. You can go and join your friends now. Thank you so much. दिनेश अघिको त्यो हाम्रो निकनेमको सिलसिला फेरि जारी राखौँ न त
So the nickname is एकदमै महाअल्छी. को होला? Hey, don't give the clues. Priyanka ma'am. अब यस्तो राम्रो डान्सर्सहरू यस्तो मेहनतीहरूमा अब अल्छी को होला भनेर गेस गर्न एकदमै गाह्रो छ त्यो बिकज त यहाँ मात्रै एनर्जेटिक ब्याक स्टेजमा त यु नो. हजुर हजुर. सो आई डोन्ट नो यस्तो हेर्दाखेरि सबैजना मुसु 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 अहिले चाहिँ हाँसिरहेको छ सबजना एकदमै स्ट्यान्ड बाई पोजिसनमा. सृष्टि. दिलीप सर. जस मलाई पनि अब यस्तो लागिरहेको छ कि ब्याक स्टेजमा चाहिँ फुल एनर्जी दिने त्यो एनर्जी चाहिँ जोगाएर राख्नुको लागि अरू बेलामा चाहिँ एनर्जी जोगाएर बस्ने सृष्टि नै जस्तो लाग्छ है. ओके सृष्टि. किनभने सानो छ लुरी छ होइन हप्ताभरि सेभ गर्यो अनि यहाँ आएर पड्किने स्टेजमा आएर लास्टमा त डराउनु भयो नि दिलीप सर लास्टमा त त्यो एनर्जी स्टोर गरेर राखेको जस्तो लाग्छ क्या मलाई. कवि सर पनि डराउनुहुन्छ होला. कवि सर कुरा गर्नुहुन्छ बात गरे जस्तो मेनुका हो कि जस्तो लाग्छ हेर्नु. मेनुका. सो अब हामी रिभिल गर्दैछौँ. कसले पाउँछ यो अवार्ड? लेट्स सी. मेनुका दिदीलाई चाहिँ हामीले खासमा किन अल्छी भनेको भन्दाखेरि चाहिँ मोस्टली प्र्याक्टिसको टाइममा चाहिँ उहाँ जे पनि स्किप गर्नुहुन्छ क्या लाइक म यो गर्न सक्दैन मलाई यो अल्छी लागेको छ टाइपले अनि जे कुरा पनि स्किप गरेर राख्नुहुन्छ अनि त्यही कारणले चाहिँ हामीले उहाँलाई अल्छी भन्छ. रियाक्सन के हुन्छ म साँच्चै अल्छी छु म त्यस्तो छैन किन मलाई अल्छी भनेको टाइपको हुन्छ उहाँको चाहिँ उहाँलाई त्यस्तै लाग्दैन होला मेबी उहाँ अल्छी छ भनेर. जब हाम्रो म्यामले मिटिङमा बोलाउनुहुन्छ नि उहाँ 4 जना चाहिँ आइसकेको हुन्छ हामी सबैजना चाहिँ आइसकेको हुन्छ उहाँ चाहिँ अलिक लेट आउनुहुन्छ क्या अनि कहिलेकाहीँ प्र्याक्टिसमा पनि उहाँले स्किप गर्नुहुन्छ कहिलेकाहीँ अल्छी गर्नुहुन्छ. उहाँ त अब खासमा हामीसँग मिलिरहनु भयो हो तर उहाँलाई अल्छी भन्नुहुन्छ रिसाउनुहुन्छ उहाँले फेरि के भन्न थाल्नुहुन्छ. अल्छी छ पनि छैन पनि उसको मुड अनुसारले चाहिँ प्र्याक्टिस गर्छ. अब भोलि सुट छ भोलि टेक्निकल प्र्याक्टिस छ भने आजसम्म केही पनि उसले प्र्याक्टिस गर्दैन राति चाहिँ प्र्याक्टिस गर्छ बसेर आफै एक्लै गर्छ धेरै बेरसम्म मोबाइलमा झुन्डेर बस्छ अनि हामीले अल्छी भन्यो भने चाहिँ ऊ अलिकति रिसाउँछ तर जस एक्चुअली भन्दाखेरि चाहिँ ऊ अल्छी छ पनि र छैन पनि. मेनुका अब खासै अल्छी त होइन अब अल्छी भन्न मिल्दैन जस कहिले कसो चाहिँ अब इन्टरनल प्रब्लम हुन्छ नि त अनि म्याम म गर्दैन भनेर स्किप क्लास चाहिँ आउँथेन. खत्रै हो सो भनेपछि आज एकदमै छर्लङ्ग भयो. सबैले सृष्टिलाई एकदमै पोइन्ट आउट गरिरहनु भएको थियो तर निस्किनु भएको एकदमै अल्छी हाम्री मेनुका. अन्तिम नाम जाँदा अर्को कहाँ लाग्यौ तिमी फेरि भन्छ नि त टिभीमा त्यस्तै जाँदै अब हामी त्यस्तै लाग्दैछौँ अर्को नामतर्फ र अर्को निकनेम रहेको छ नक्कली. ओ माइ गॉड नक्कली. जजेस मलाई थाहा भइसक्यो चिट चोराउँदिन. कविराज सर. कवि सर डराउनु पर्दैन खुलेर भन्नुहोस्. प्रतिष्ठा प्रियङ्का म्याम. दिनेश. एकदमै ठिक. नक्कली ठिक छ नक्कली कसरी अब त्यो त भइहाल्छ नि. दिनेश नक्कली पनि छ नि कपालको कलर हेर न त्यहाँ स्टाइल हेर न त्यहाँ थाहा पायौ तर तिमीले ट्याग त पाइहाल्यौ नक्कलीको होइन. सो उहाँहरू हाम्रो कन्टेस्टेन्ट मध्ये एकदमै नक्कलीको हुनुहुन्छ. लेट्स सी वान मोर टाइम. प्रमिलालाई मेकअपमा एकदम इन्ट्रेस्ट छ उसले डान्सभन्दा बाहेक पनि मेकअप ट्युटोरियलहरू यस्तो हेरेर हुन्छ अनि उसलाई चाहिँ मेकअपले गुड फिलिङ दिन्छ भनेर भन्छ त्यही भएर उसले मेकअप वेयर गरेर हुन्छ अनि नक्कली टाढा चिल्लो टाइपको स्किन भयो त्यही भएर जस होइन यस्तो हो क्या ऊ जब उत्रिन्छ नि यस्तो लाग्छ कि मलाई तराईको ब्युटी पार्लर गरेर आएको जस्तो लाग्छ क्या सहरको ब्युटी पार्लर कि तराईको ब्युटी पार्लर गएर आएको जस्तो लाग्छ. कहिले काहीँ उखु बारी गरेर भागेर आएको जस्तो पनि लाग्छ कुर्ता सुरुवाल लगाएर आउँदाखेरि चाहिँ त्यही भएर उसलाई चाहिँ जस एकदम राम्रो छ जस ब्ल्याक ब्युटी छ र क्यामेरा फेस छ त मेन त क्यामेरा फेस हो. ओरिजिनल हेऱ्यो भने त थप्पर क्यामेरामा देखायो भने चाहिँ फेरि महा ब्युटिफुल. उसलाई स्केचमा होस् या मेकअपमा इन्ट्रेस्ट पनि छ अलिकति अनि पछि आफूलाई मेन्टेन गरेर हिँड्दा हुन्छ उसले अनि पछि जस
मैले उसको लिप्समा कहिले त्यो लिपस्टिक छुटेको देख्दिनँ, आँखामा गाजल कहिले छुटेको देख्दिनँ। ओके, प्रमिला सुनार, प्लिज स्ट्यान्ड अप। एन्ड नक्कली इज तपाईँका साथीहरूले सिक्रेट रिभिल गरिदिनु भयो। अब इट्स टाइम टु बी सिरियस। दिनेश एनाउन्स गर्ने हो त? नगर मलाई यस्तो अप्ठ्यारो काम। जजेस, आर वी रेडी? कन्टेस्टेन्ट्स रेडी? अब स्टेजमा निम्ति आउन चाहन्छु हाम्रा 3 जना प्रतिस्पर्धीहरूलाई। सर्वप्रथम हाम्रो बटम 6 मा पर्नुभएका र ती 3 जना प्रतिस्पर्धी हुनुहुन्छ सृष्टि महर्जन, सम्पन्नता बिन्दुकार र त्यसै गरी म स्टेजमा निम्ति आउन चाहन्छु सञ्जय लामालाई। हामीसँग स्टेजमा हुनुहुन्छ सृष्टि महर्जन, सम्पन्नता बिन्दुकार र सञ्जय लामा। So before announcing the results, I would like to ask all the contestants who are over here, तपाईको आज प्रस्तुतिले तपाईको यो यात्रालाई अगाडि बढाउँछ या बढाउँदैन? तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ सृष्टि? According to the comments, अगाडि बढाउँछ जस्तो लाग्छ मलाई। ओके, सम्पन्नता? I'm confused. You're confused. Sanjay? Obviously, अगाडि लाग्छ होला। Okay. So the first name that I'm going to call is Safe. र बुगी उगीको यात्रामा निरन्तरता दिँदै हुनुहुन्छ काठमाडौँकी सृष्टि महर्जन। जोरदार ताली सबैले, धेरै धेरै बधाई। Congratulations. You can go and take a seat. हामीसँग स्टेजमा हुनुहुन्छ सम्पन्नता बिन्दुकार एन्ड सञ्जय लामा, बोथ equally very great dancers. And the name that I'm going to call is eliminated. र उहाँ हुनुहुन्छ सञ्जय लामा। That means सम्पन्नता बिन्दुकार, you are safe. रित्तो रित्तो छुमा छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। So that means सम्पन्नता, you are safe. You can go and join your friends. Sanjay, please always keep smiling, eh? You have to always remember that यहाँको journey end हुनु भनेको it's not the end of everything. तपाईले आज कसरी सोच्नु पर्छ भने नि, you are one of the best dancers. Best of the best मा त every week कोही न कोही eliminate हुन्छ. We all know this, हैन? You are such a good dancer. भविष्यमा गएर I want to work with you someday. So please be positive and keep smiling always. मैले के भन्नु, मेरो लागि स्ट्यान्डिङ ओभेसन पाइसकेँ मैले साथीहरूबाट। म यहाँ आउनुभन्दा पनि अगाडि हाँसेरै आएको थिएँ
जाँदा पनि म हाँसेरै नि जान्छु रुएँ भने चाहिँ कस्तो हुन्छ भने मेरो आफ्नो मनभित्र भएको एक चाहिँ पोख्यो भने चाहिँ त्यो चिजलाई चाहिँ पाउन सक्दिनँ क्या एक चाहिँ भित्र राख्नुपर्छ क्या मैले भविष्यको लागि विशिङ यु अल द बेस्ट अनि एकचोटि प्लिज सन्चयको लागि जोरदार ताली म स्टेजमा निम्त्याउन चाहन्छु हाम्रा रिमेनिङ कन्टेस्टेन्टहरूलाई शुभम भुजेल मेनुका तामाङ र त्यसै गरी मनिष नेपाली So Manish, I would like to start from you. Bottom 6 मा तपाईले जुन रोबोटिक एक्ट गर्नुभयो रोबोटिक डान्स गर्नुभयो व्हाट डु यु थिंक यसले तपाईको यात्रालाई निरन्तरता दिन्छ या दिँदैन आजको परफर्ममा चाहिँ आफूलाई खुसी लाग्छ नयाँ फर्म गरेको छु नयाँ भन्नाले अब आफूले चाहेको नाच्न पाएको छु यहाँ आएर अनि के लाग्छ भन्दाखेरि अब म सेभ हुन्छु या हुँदैन त अब जजेसहरूको निर्णय हो होइन सेभ भयो भने म अवश्य अगाडि परफर्म गर्न पाउने छु अब भएन भने म यहाँबाट अब गएर पनि आफ्नो फिल्ड अब डान्सलाई नछोडेर केही डान्स फिल्डमै केही गर्न चाहन्छु मेनुका यहाँसम्म आउनै मेरो लागि धेरै ठुलो कुरा थियो किनभने म फर्स्टचोटि आउँदाखेरि हजारौँमा छानेर आएको थिएँ म अहिले गएँ भने जम्मा 14 जनाबाट जाँदैछु मलाई म हारेको छुइनँ अब आजको पर्फर्मेन्सले बढाउने नबढाउने त्यो त जजको हातमा छ यो म्युजिकले चाहिँ मुटु नै धडिसके मेरै मुटु ढुकढुक ढुकढुक गरे जस्तो इफ भयो भने त भइहाल्यो भएन भने पनि आई विल कन्टिन्यू डान्सिङ एकचोटि जोरदार ताली हाम्रो तीनजना प्रतिस्पर्धीको लागि सो मनिष नेपाली मेनुका तामाङ एन्ड शुभम भुजेल म पहिलो नाम लिन गइरहेको छु र उहाँ सेफ हुनुहुन्छ र त्यो नाम रहेको छ झापाका विस्फोटक बम शुभम धेरै धेरै बधाई शुभम भुजेल कङ्ग्रेचुलेसन्स शुभकामना यु आर सेफ को लागि मनिष जति साइलेन्ट भए पनि उहाँको प्रस्तुति एकदमै दमदार हुन्छ र त्यसै गरी मेनुका तामाङको हरेक अदाले हाम्रो सम्पूर्ण नेपालीको मन त जिति नै सकेको छ त्यसै गरी जजेसको मन पनि जिति नै सकेको छ आज दुईजना मध्ये एकजना प्रतिस्पर्धीको बुगी वुगीको यात्रा यही टुङ्गिँदैछ र आज यस मञ्चबाट बिदा हुनुहुनेछ उहाँको नाम रहेको छ मेनुका तामाङ That means Manish Nepali, you are safe. Menuka, किन रुने म आफ्नै घर त जाँदैछु नि यहाँ मेरो नाम कमाएर जाँदैछु खुला आकाश पर्खिँदैछ उडान हाम्रो हेर्न शानसित उड्न सक्छौँ कुजो पङ्ख छैन यो हार होइन यो त एउटा जितको सुरुवात हो आज हामी माझबाट जाँदै हुनुहुन्छ मेनुका तामाङ र सञ्जय लामा विशिङ देम अल द बेस्ट फर देयर कमिङ फ्युचर
यदि भन्दै हेर्दै हुनुहुन्छ तपाईँहरू ओप्पो सेल्फी एक्सपर्ट एन्ड लिडर प्रेजेन्ट्स बुगी वुगी पावर्ड बाई मेरो टिभी एन्ड स्पोन्सर्ड बाई करेन्ट नुडल्स। नेक्स्ट एपिसोडमा हामीहरू आउँदैछौँ हाम्रा टप 12 का साथ। It's an AP1 presentation.